नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। खोटाङको मार्तिङ बिर्तालाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको भूकम्प। खोटाङ र भोजपुरमा 6 घर भत्किए। संसदीय छानबिन समितिले चोख्याएपछि अर्थमन्त्रीमा जनार्दन शर्मालाई नै मौका। राजीनामा दिएको 25 दिनपछि पुनः नियुक्त। अर्थमन्त्री शर्मालाई सफाई दिएकोमा एमाले अध्यक्ष ओलीको आक्रोश। तथ्य बाहिर आउँछ भनेर सीसीटीभी फुटेज गायब गरिएको दावी। अहिले सीसीटीभी राख्दा त फुटेज गायब। विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारिज गर्ने ऊर्जा मन्त्रीको चेतावनी। 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने घिसिङको भनाइ। एकदम गम्भीर विषय छ। आइतबार शेयर बजारमा नेप्से परिसूचक करिब 54 अङ्कले बढ्यो। बैंक र बिमामा उछाल। 4 अर्ब 60 करोड भन्दा बढीको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं भूकम्प सम्बन्धी प्रसङ्गबाट। खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको भूकम्प गएको छ। आज बिहान 8:13 भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। खोटाङ केन्द्रबिन्दु भएर गएको भूकम्प 2072 सालमा गएको विनाशकारी महाभूकम्पको पराकम्प नभएर नयाँ भूकम्प रहेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का खोटाङ, सिन्धुपाल्चोक, काठमाडौँ लगायत पूर्वी नेपालका विभिन्न स्थानमा महसुस गरिएको छ। धक्का महसुस गरिएसँगै विराटनगर, धरान, उदयपुर, खोटाङ, भोजपुर लगायत आसपासका जिल्लामा भागदौड मचिएको थियो। भूकम्पबाट खोटाङको साकेला र हरेसी, तुवाचुङ तथा भोजपुरको टक्सारमा गरी 6 घर भत्किएका छन्। यसअघि साउन 9 गते सिन्धुपाल्चोकको हिलम्बु केन्द्रबिन्दु बनाएर 4.7 म्याग्निट्युडको भूकम्प गएको थियो। दर्शकवृन्द, आज बिहान खोटाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पले के कति क्षति पुर्याएको छ, केन्द्रबिन्दु बनाएको आसपासमा केही घरहरूमा पनि क्षति भएको छ भनिएको छ। पछिल्लो अवस्था के छ, क्षतिको विवरण के छ, यो विषयमा जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा जोडिनु भएको छ एभेन्यूज खबरदाता युवराज विष्ट भोजपुरबाट। युवराज, जानकारी गराउनुहोस्। आज बिहान भोजपुरमा खोटाङमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ, त्यस पश्चात विभिन्न जिल्लामा धक्का महसुस गरिएको छ। विभिन्न जिल्लाहरूको विवरण के रहेको छ, क्षतिले के कस्तो क्षति पुर्याएको छ, जानकारी गराउनुहोस् न। सुशील, भोजपुरको छिमेकी जिल्ला खोटाङमा केन्द्रबिन्दु भएर भूकम्प गएसँगै भोजपुरमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। विशेष गरेर भोजपुरमा चाहिँ एकवटा घरमा क्षति पुगेको छ, जुन घर चाहिँ 2072 सालको भूकम्पले अलिकति जीर्ण अवस्थामा पुगेको र त्यो भूकम्प आइसके पछाडि चाहिँ त्यो घर भत्किएको हामीले त्यही स्तरमा पनि हेऱ्यौँ। र विशेष गरेर चाहिँ यहाँ पनि त्यो भूकम्पको जुन धक्का आइसके पछाडि भागदौड मचिएको र धेरै स्थानीयहरू चाहिँ सुरक्षित स्थानतिर लागेको अवस्था थियो। जसरी भूकम्पको धक्का 6 म्याग्निट्युडको भनिएको छ, यो धक्का महसुस भइसकेपछि भागदौड कतिको मचिएको थियो र त्यसको प्रभाव कतिको देख्न सकियो, यो विषयमा पनि थप जानकारी गराउनुहोस् न। विशेष गरेर जिल्ला प्रहरी कार्यालय भोजपुरमा हामीले जिल्लाभरिमा के कस्तो अवस्था छ भन्ने विषयमा जानकारी दिँदा त्यति धेरै मान्छेहरूमा अरू मानवीय क्षति भन्ने छैन। भौतिक क्षतिमा त्यही टक्सारमा एउटा घर भत्किएको भन्ने कुरा आइरहेको छ र जुन भूकम्पको त्रास भन्ने बित्तिकै मानिसमा धेरै नै त्रास बढ्ने हुँदाखेरि चाहिँ भूकम्पले जुन हिसाबले अब खोटाङ नजिकै अब यो चाहिँ अब छिमेकी जिल्ला भएको हिसाबले त्यहाँ केन्द्रबिन्दु हुँदाखेरि चाहिँ धक्का अलिकति बढी नै महसुस भएको हिसाबले स्थानीयहरू भागदौड गर्ने निस्किने भाग्ने क्रम चाहिँ बढेको थियो। जानकारीका लागि धन्यवाद युवराज। थप जानकारीका लागि, पछिल्लो अवस्थाको जानकारीका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, आज बिहान खोटाङ केन्द्रबिन्दु बनाएर गएको 6 म्याग्निट्युडको भूकम्पका कारण केही घरहरूमा पनि क्षति पुगेको छ भने अहिलेसम्म त्यस्तो कुनै पनि ठुलो घटना, ठुलो क्षति भने नभएको भनेर विवरणहरू प्राप्त भइरहेका छन्। अब बाँकी खबर।
अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्रीमा नियुक्त गरेकी हुन्। नवनियुक्त अर्थमन्त्री शर्माले आज नै राष्ट्रपति समक्ष शपथ लिई सिंहदरबार पुगेर कार्यभार सम्हालेका छन्। बजेट भाषणको अघिल्लो रात अनाधिकृत मानिसलाई अर्थ मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेको भन्दै विवादमा आएपछि शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। तर यसबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले शुक्रबार बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको प्रतिवेदन बुझाएको थियो। समितिले निर्दोष ठहर गरेसँगै राजीनामा दिएको 25 दिनपछि शर्माले पुनः अर्थ मन्त्रालयको कार्यभार सम्हालेका छन्। यसैबीच बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको सन्दर्भमा छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन तत्काल कार्यान्वयन नगर्न माग गर्दै अदालतमा रिट पेश भएको छ। उपभोक्ता हित संरक्षण मञ्चले समितिको प्रतिवेदन लागू हुँदा मुलुकलाई अपूरणीय क्षति हुने भन्दै सो प्रतिवेदन कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको हो। मञ्चका अध्यक्ष ज्योति बानियाले संविधानको धारा 46 र 133 को उपधारा 2 र 3 को व्यवस्था बमोजिम समितिको प्रतिवेदन कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरेका छन्। रिटमा सचिव जयप्रसाद पौडेलले संसद सचिवालय, संसदीय विशेष समिति, मन्त्री परिषद र अर्थ मन्त्रालयलाई विपक्षी बनाइएको छ। पेश भएको निवेदन प्रक्रिया अनुसार दर्ता हुन भनी बाँकी रहेको सर्वोच्चले जानकारी दिएको छ। सार्वजनिक हक र सरोकारको विषय भए पनि संसदीय विशेष समितिले कानुन बमोजिम प्रमाण सङ्कलन र न्यायिक जाँचबुझ नगरी दोषीलाई उन्मुक्ति दिने नियतले प्रमाणमा छेडछाड गरी प्रतिवेदन पेश गरेको भन्दै प्रतिवेदन कार्यान्वयन नगराउन मञ्चको माग छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै सो समितिलाई कल डिटेल हेर्न नदिएको दावी गरेका हुन्। अध्यक्ष ओलीले तत्कालीन अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको समेत बताए। उहिले त अब कहाँ दोषी प्रमाण कहाँ के, अहिले सीसीटीभी राख्दा त फुटेज गायब। आजकलको जमानामा कल डिटेल हुन्छ, हेर्न नपाइने, कल डिटेल हेर्न चाहिँ पाइँदैन लजा भनेर। अब त्यस बेला त न कल डिटेल, न फुटेज, न मोबाइल, न क्यामेरा, न फोटो। अब कसैले केही चोर दियो भने पनि थाहा नहुने। अध्यक्ष ओलीले प्रधानमन्त्री देउबा पत्नी आर्जुले बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवालाई जनै पूर्णिमाको दिन राखी बाँधिदिएको तर्फ सङ्केत गर्दै त्यसमा पनि राजनीति भइरहेको बताए। यो पनि सुरु भइसक्यो, त्यो राखी एउटा डिप्लोमेसी भइसक्यो, राखी राजनीति पनि भइसक्यो। अध्यक्ष ओलीले नेपालका चाडपर्वहरूले नातागोतामा टुटेको सम्बन्धलाई पनि जोड्ने काम गरिरहेको स्मरण गरे। चाडपर्वहरूले सामाजिक सुसम्बन्धलाई बलियो बनाएको उनको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणित गरेका छन्। सापकोटाले प्रतिनिधि सभामा उत्पत्ति भएर सङ्घीय संसदबाट पारित भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई आज प्रमाणित गरेका हुन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित भएको सो विधेयक अब राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणित गर्नुपर्ने हुन्छ। राष्ट्रपतिबाट प्रमाणित भएपछि सो संशोधित विधेयक ऐनको रूपमा कार्यान्वयनमा जानेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित भएसँगै गैर आवासीय नेपालीहरूले त्यसको स्वागत गरेका छन्। कतिपयले भने गैर नेपालीले सहजै नागरिकता पाउने व्यवस्था गरिएको भन्दै विरोध जनाएका छन्। काठमाडौँको गुहेश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन केन्द्र सञ्चालनमा आएको छ। उपत्यकाको घरबाट निस्कने ढललाई सिधै खोलामा नमिसाई प्रशोधन गरेर खोलामा पठाउने योजना अनुसार निर्माण गरिएको प्रशोधन केन्द्र आजबाट सञ्चालनमा आएको हो। प्रशोधन केन्द्रको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाले पशुपति क्षेत्रको उपल्लो क्षेत्रमा 3 करोडभन्दा बढी फोहोर पानी सङ्कलन गरेर
बागमतीमा पठाउने योजनाअनुसार केन्द्र निर्माण गरिएको बताए। उनले बालकुमारी, सल्लाघारी र धोबी खोरानमा पनि छिट्टै फोहोर पानी प्रशोधन केन्द्र सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाए। फोहोर पानी प्रशोधन केन्द्रहरू निर्माण जस्ता कार्य भइरहेका छन्। आयोजनाको क्षेत्र अन्तर्गत थल प्रशोधन केन्द्रमा गुहेश्वरी, सल्लाघारी, बालकुमारी, धोबीघाट आदि रहेको आज गुहेश्वरी थल प्रशोधन केन्द्रको उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ। कार्यक्रममा खानेका पानी मन्त्री उमाकान्त चौधरीले बढ्दो शहरीकरणका बेला नदीहरूलाई स्वच्छ राख्न ठूलो लगानीमा फोहोर पानी प्रशोधन केन्द्र स्थापना गरिएको जानकारी दिए। उनले काठमाडौँ उपत्यकाभित्रका बागमती लगायत अन्य सहायक नदीलाई स्वच्छ राख्न विभिन्न स्थानमा स्थापना भइरहेको प्रशोधन केन्द्र पनि छिट्टै सञ्चालनमा आउने बताए। बढ्दो शहरीकरणसँगै उपत्यका लगायत शहरी क्षेत्रमा का सम्पूर्ण नदीहरूलाई स्वच्छ, प्रदूषण मुक्त र जीवन्त राख्न नदीहरूको उपल्लो तटीय क्षेत्रमा विकेन्द्रित फोहोर पानी प्रशोधन केन्द्रहरू र तल्लो तटीय क्षेत्रहरूमा ठूलो फोहोर पानी प्रशोधन केन्द्रहरू निर्माण गर्न आवश्यक छ। कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले काठमाडौँ उपत्यकालाई स्वच्छ तथा सफा राख्न विभिन्न निकायबीच सहकार्य गर्दै अघि बढ्ने बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले विद्युत उत्पादन गर्ने लाइसेन्स लिएर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारिज गर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको अन्तर्क्रियामा उनले सरकार विद्युत उत्पादन गर्नका लागि अनुमति पत्र, लाइसेन्स लिएर पीपीए गर्ने तर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारिज गर्ने तयारीमा रहेको जानकारी दिएकी हुन्। मन्त्री भूषालले जलविद्युत आयोजनाको निर्माण कार्य नगर्ने तर खोला नदी ओगटेर बस्ने प्रविधिको अन्त्य गरिने पनि उनले बताइन्। लाइसेन्स लिने, पीपीए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्न आवश्यक भइसकेको छ। मन्त्री भूषालले भारतसँग थप विद्युत व्यापार गर्नका लागि आवश्यक कूटनीतिक र राजनीतिक छलफल जारी रहेको पनि जानकारी दिइन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवनाथ पौडेलले जलविद्युत उत्पादनको लागत कम गर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनु पर्ने बताए। इलेक्ट्रिसिटी सेक्टरको हैन एज अ मार्केट, एज अ कमोडिटीको रूपमा इलेक्ट्रिसिटी सेक्टरले हेर्दाखेरि यसको कस्ट कसरी घटाउने भन्दाखेरि प्राइभेट सेक्टरलाई जेनेरेसनमा कम्पिटिसनमा लैजाऊ, ट्रान्समिसन लाइन एकदम कम्पिटिटिभली सरकारले बनाए पनि जसले बनाए पनि एकदमै लो कस्टमा बनाउन सक्ने स्थिति क्रिएट गरौँ। उपाध्यक्ष पौडेलले विद्युत प्रसारण लाइन सरकार वा निजी क्षेत्र जसले बनाए पनि कम लागतमा बनाउने अवस्था सिर्जना गर्न आयोग तयार रहेको बताए। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सबै औद्योगिक क्षेत्रलाई पर्याप्त विद्युत उपलब्ध गराएको र प्राधिकरणको ध्यान आन्तरिक खपत बढाउनेमा नै केन्द्रित रहेको बताए। यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशेष अतिथि कुनै पनि इन्डस्ट्रीले कुनै पनि उसले अहिले लोड नपाएको भन्ने छैन। उहाँले जति माग्नुहुन्छ हामी दिन्छौँ। अघि नै आयो, अब इन्भेस्टमेन्ट भनेको हामीले ट्रान्समिसन र सबस्टेसनमा गर्नुपर्छ, त्यो हामी लागिरहेछौँ। हाम्रो मन्त्रालय लागेको छ, सरकार लागेको छ। कार्यकारी निर्देशक घिसिङले ट्रान्समिसन र सबस्टेसन बनाउनका लागि लगानी बढाउने बताए। घिसिङले विद्युतीय गाडीको प्रयोगलाई बढुवा दिनुपर्नेमा समेत जोड दिए। ट्रान्समिसन लाइनको अभावका कारण कुनै पनि आयोजनाको विद्युत खेर जाने अवस्था नरहेको समेत घिसिङको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले ट्रान्समिसन प्रसारण लाइनको जोखिम र शुल्क तिर्ने लगायतका कारणले निजी क्षेत्रलाई व्यापार गर्न दिने कुरा हुन नसक्ने बताएका हुन्। निर्देशक घिसिङले पछिल्लो समय ट्रान्समिसन प्रसारणमा शुल्क उच्च हुँदै गएको गुनासो समेत गरे। अब हामी चाहिँ ट्रान्समिसन कस्टलाई या वनले पनि थप्ने, सबैले थप्ने, थप्दा ट्रान्समिसन कस्ट यति हाई बनाइसक्यौँ। त्यो भएको हुनाले यो ट्रान्समिसन प्राइसिङमा एकदम गम्भीर विषय छ। अहिले विद्युत अब सस्तोमा किन्यो भन्ने कुरा मात्रै होइन, ट्रान्समिसन कस्ट त सबै विद्युत प्राधिकरणले बेहोरिरहेछ नि त।
सबै विद्युत प्राधिकरणले बेहोरिरहेको छ। त्यो भएको हुनाले यसलाई कस्ट कसरी अप्टिमाइज गर्ने, कस्ट रिडक्सन कसरी गर्ने भन्ने कुरा एकदम गम्भीर विषय छ। निर्देशक घिसिङले विद्युतको मूल्य भारतमा राम्रो पाएकाले यो वर्ष विद्युत प्राधिकरणले करिब 16 अर्ब रुपैयाँ विद्युत निर्यातबाट कमाउने बताए। कार्यकारी निर्देशक घिसिङले सिमेन्ट उद्योगमा 65% विद्युत क्षमता दिन नसकिएको विषय गलत भएको बताए। कार्यक्रममा ऊर्जा सचिव सुशील चन्द्र तिवारीले जलविद्युत क्षेत्रको विकासका लागि लगानी बढाउन आवश्यक रहेको बताए। रोपाइँ सकिन लाग्दा पनि पर्साका किसानले रासायनिक मल पाउन सकेका छैनन्। सहकारी संस्था र सरकारी निकायमा दिनहुँ धाउँदा पनि रित्तो हात फर्कनु परेको किसानको गुनासो छ। वडा कार्यालयको सिफारिस लिएर कृषि सामग्री कम्पनीमा पुग्दा पनि मल नपाउँदा किसान निराश भएका छन्। अभी जैसे हमने के नेपाल में खाद नहीं मिलत, आई खाद सरकारों निकायमा हो गई बाटे। नाम बताए मैंने 5000 आदमी आता तो 50 गो बोरा बता के बताई हम गाड़ी सुनता मिल गए हो। सहकारीले 200 बोरा मल माग गर्दा 50 बोरा पाउने गरेका छन्। कृषि सामग्री कम्पनीले सरकारले उपलब्ध गराए जति रासायनिक मल किसानलाई उपलब्ध गराएको तर माग अनुसार आपूर्ति नहुँदा समस्या भएको जानकारी दिएको छ। जस्तै हामीलाई जति कोटा प्राप्त हुन्छ, जति जुन नगरपालिकालाई जति पठाउनु पर्ने भने हुन्छ त्योभन्दा बढी हामी पठाउन सक्ने स्थिति छैन। किनकि नेपाल सरकार जति मल किनेको छ त्यही मल पठाउने बाँडफाँड गरे हो। त्यस कारणले गर्दाखेरि मलको चाहिँ कोटा बढाउनु पर्छ, बढाएपछि मात्र मल सहज रूपमा प्राप्त हुन्छ। कृषि सामग्री कम्पनी वीरगञ्ज शाखाले यो वर्ष 8565 मेट्रिक टन मल बिक्री गरिसकेको जनाएको छ। शाखाले यो वर्ष 30542 टन मल बिक्रीको लक्ष्य राखेको छ। मजदुरको आन्दोलनले सिन्धुली स्थित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको निर्माण रोकिएको छ। न्यूनतम ज्याला समेत नपाएको भन्दै मजदुरहरू आक्रोशित भएपछि 3 दिनदेखि काम रोकिएको हो। विशेष खबरको साथमा सिन्धुलीको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाका मजदुर शनिबारबाट राज्यले तोकिएअनुसार न्यूनतम पारिश्रमिक आफूहरूले पाउनुपर्ने माग राख्दै काम ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटार स्थित सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ मार्गमा कार्यरत मजदुरले ठेक्का पाएको चिनिया कम्पनी काबिकले जिल्ला दर रेट अनुसारको न्यूनतम ज्याला नदिएको उनीहरूको भनाइ छ। मुख्य चाहिँ टार्गेट भनेको जिल्ला दर रेट अनुसार नै पाउनु पर्यो पारिश्रमिक भन्ने मुद्दामा नै यो अहिले यो हडताल भइरहेको छ। अध्यक्ष कामदारको 8 घण्टाको पारिश्रमिक 800 हुनुपर्नेमा 550 मात्र दिएको मजदुरको भनाइ छ। सुरुङ खन्नका लागि प्रवेश मार्गमा 500 भन्दा बढी नेपाली मजदुरहरू कार्यरत रहेका छन्। आयोजनालाई सम्बोधन गरी 10 वटा माग राखी मजदुर आन्दोलनमा उत्रिएका हुन्। त्यस्तै गरी गएर चाहिँ यो जुन नाइट सिफ्ट र डे सिफ्टको जुन काम हुन्छ त्यो पनि नाइट सिफ्टमा काम गर्नेको डेढी हुनुपर्छ भन्ने माग छ। यो चाहिँ अब मजदुरको माग राम्रो छ। यो देश बनाउने भनेको मजदुरले हो। उनीहरूले ओभर टाइमको रकम डेढी हुनुपर्ने, शनिबार वा अन्य बिदाको दिनको हाजिर पाउनुपर्ने र खाना र पानीको व्यवस्थाको माग राखेका हुन्। प्राथमिक उपचार र दुर्घटना बिमाको व्यवस्था हुनुपर्ने समेत उनीहरूको माग छ। ठेकेदार कम्पनीले मजदुरसँग वार्ता गरेर जिल्ला दर रेट अनुसारको पारिश्रमिकको व्यवस्था गर्ने पहल भइरहेको प्रशासनले जनाएको छ। तीनवटै उहाँहरूको प्रतिनिधित्व थियो र हामी पनि बसेर छलफल गरेर यसलाई 15 दिनभित्र उहाँहरूको कमिटी बनाएर त्यो कमिटीले चाहिँ भोलिदेखि नै काम थाल्ने समझदारी भएको छ। चिनिया कम्पनीले भने कामदारसँग सहमति गरेर आयोजना निर्माणको काम सुचारू गर्ने प्रतिबद्धता प्रशासनसँग गरेको छ। सुनकोशी नदीको पानी सुरुङबाट मरिन खोलामा खसाली तराईमा खेतीयोग्य जमिनमा पुर्याउने सरकारको योजना छ। शङ्कर कार्की, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5846 जनामा परीक्षण गर्दा पीसीआरमा 496 जना र एन्टिजेनमा 124 जनामा कोरोना संक्रमण
पुष्टि भएको हो। काठमाडौँमा 252, ललितपुरमा 46 र भक्तपुरमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मोरङमा 33, झापामा 15, कास्कीमा 37 जना संक्रमित थपिएका छन्। यो अवधिमा 297 जना निको भएका छन्। हालसम्म 9,70,062 जना कोरोना मुक्त भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 4,567 रहेको छ। सक्रिय संक्रमित मध्ये 4,424 जना होम आइसोलेसनमा रहेका छन्। 143 जना संस्थागत आइसोलेसनमा, 33 जना आइसियु र 5 जना भेन्टिलेटरमा रहेका छन्। कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,967 पुगेको छ। एकै दिन 25,436 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नाकाबन्दी हुँदा तत्कालीन सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्न निजी क्षेत्रलाई अनुमति दिएको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले नाकाबन्दी हुँदा नियमावलीका आधारमा केही निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्ने जिम्मा दिएको बताएका हुन्। मन्त्री बडुले अहिले पनि पेट्रोलियम पदार्थको ढुवानी निजी क्षेत्रबाट हुने गरेको तर ढुवानीको पैसा नपाएका कारण समस्या देखाउने गरेको जिकिर समेत गरे। जति बेला नाकाबन्दी भएको थियो त्यति बेला विनियमावलीका आधारमा केहीलाई काम पनि लगाइएको थियो है। निजी क्षेत्रलाई जिम्मा लगाउने कुरा, केही आपूर्तिको जिम्मा दिएको अवस्था थियो। कति हो ठ्याक्कै म अहिले रेकर्ड लिएर आइन, म त्यो रेकर्ड सार्वजनिक गर्नुपर्छ यसलाई। मन्त्री बडुले अहिले पेट्रोलियम पदार्थको कारोबार निजी क्षेत्रलाई दिने सरकारको कुनै तयारी नरहेको स्पष्ट पारे। फरक प्रसङ्गमा मन्त्रीसँगको छलफलपछि समितिले चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। यस सम्बन्धमा सम्बन्धित मजदुर, किसान र व्यवस्थापक कारखानाका प्रतिनिधि समेत राखी सम्बन्धित अन्य निकायका सञ्चालकसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भनेर आफूलाई निर्देशन। सम्बन्धित मजदुर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चिनी मिलमा देखिएका समस्या समाधान गर्न समितिले भनेको हो। बैठकमा समितिका सदस्यहरूले चिनी मिलको समस्या तत्काल समाधान गर्न सरकारलाई दबाब दिएका थिए। बजेट दिनु पर्यो, त्यसलाई काम लगाउनु पर्यो, काम गर्नको रिसर्च गर्न त 10-20% त्यहाँ बिगहरूले राख्नु पर्यो सरकारको। त्यहाँ मैले ध्यान आकर्षण गराएँ। दोस्रो कुरा, चिनीमा आफ्नै देशको उत्पादन चिनी पनि राख्ने अनि सरकारले अरू कम्पनीहरूलाई चिनी मगाउन दिने, पाकिस्तानबाट, भारतबाट यो पनि निरुत्साहित गर्नु पर्यो। आफ्नो देशको उद्योगीलाई अगाडि बढाउनु पर्छ। यतातर्फ मैले ध्यान आकर्षण गराएँ। उखुको मूल्य निर्धारण गर्दा सरकारले उखु किसानको प्रतिनिधित्व नगराएकोमा पनि सांसदहरूले आपत्ति जनाएका छन्। चिनी मिल बन्द हुन नदिन सरकार गम्भीर हुनुपर्ने उनीहरूको भनाइरहेको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। साताको पहिलो दिन शेयर बजारको परिसूचक नेप्से 54.58 अङ्कले बढेर 2195 अङ्कमा पुगेको हो। नेप्से सूचक बढेको दिन 220 वटा कम्पनीका 1,13,00,000 किता शेयर 4,60,97,00,000 रुपैयाँमा खरिद बिक्री भए। सबैभन्दा धेरै शिवम सिमेन्टको 21,34,00,000 रुपैयाँको शेयर खरिद बिक्री भयो। 15,23,00,000 रुपैयाँको शेयर कारोबार भएको नेपाल टेलिकम दोस्रो नम्बरमा छ। कुल 126 कम्पनीको मूल्य बढ्दा 51 वटाको घट्यो भने 3 वटाको स्थिर रह्यो। 10 कम्पनीको मूल्य 10% हाराहारीमा बढेको छ। फाइनेन्स उपसमूह 32 अङ्क घट्यो भने अरू सबै बढे। ब्याङ्किङ 40, विकास बैंक 31, होटल तथा पर्यटन 80, जलविद्युत 20, जीवन बिमा 412, उत्पादन 98, माइक्रोफाइनेन्स 54, निर्जीवन बिमा 374, अन्य 52 र व्यापार उपसमूह 75 अङ्कले बढे। एनएलजी इन्सुरेन्स, नेपाल इन्सुरेन्स, नेको, आइएमई जेनरल, प्रुडेन्सियलको शेयर 10%ले बढ्यो। यस्तै युनाइटेड इदिमर्दी, स्वाभिमान लघुवित्त, युनाइटेड इन्सुरेन्स, नेसनल लाइफ र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मूल्य 9.5% भन्दा धेरैले बढ्यो। नेपाल हाइड्रो पावर कम्पनी र मल्टिपर्पोज फाइनेन्स कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई छिट्टै कालो सूचीबाट हटाउने बताएका छन्। आज नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले गरेको
अडिट अनुसार नेपालको हवाई क्षेत्र राम्रो रहेको बताएका हुन्। आइकाओले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्राचार गरेर अनसाइट अडिट पठाउँछौँ भनिसकेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले त्यसपछि नेपाल कालो सूचीबाट हट्ने बताएका हुन्। मन्त्री श्रेष्ठले भैरवाह विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरिने पनि जानकारी दिए। त्यसका लागि नयाँ विमानहरूलाई आकर्षित गर्ने र सुविधाहरू दिने उनको भनाइ छ। रहेको अवस्थामा हामी चाहिँ नि सहकार्य गर्न चाहन्छौँ, पार्टनरसिपमा हामी चाहिँ नि जान चाहन्छौँ र त्यसैले हामी चाहिँ नि अब अनसाइट अडिट चाहिँ नि पठाउँछौँ भन्ने कुरा लेटर चाहिँ नि हाम्रो क्यानको डाइरेक्टर जनरललाई सम्बोधन गरेर पठाएको छ। मलाई लाग्छ यो हाम्रो लागि एउटा खुसीको कुरा हो। मन्त्री श्रेष्ठले विमानस्थललाई समृद्ध बनाउनु आवश्यक रहेको पनि बताए। उनले अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थललाई सुदृढ, व्यवस्थित र प्रभावकारी बनाइने स्पष्ट पारे। महानगर प्रमुखहरूले सरकारसँग छुट्टै ऐन जारी गर्न माग गरेका छन्। पोखरामा भएको नगर प्रमुख सम्मेलनपछि घोषणापत्र जारी गर्दै 6वटा महानगरपालिकाका प्रमुखहरूले महानगरपालिकाका लागि छुट्टै ऐन जारी गर्न सङ्घीय संसदलाई अनुरोध गरेका हुन्। स्थानीय सरकार सञ्चालनार्थ निर्णय गरिएका कानुन परिमार्जन तथा नयाँ कानुन निर्माण र महानगरपालिकाका लागि छुट्टै ऐन आवश्यक भएको महानगर प्रमुखहरूको निष्कर्ष छ। फोहोर व्यवस्थापनका लागि सङ्घ सरकारले पहल गर्नुपर्ने र सार्वजनिक खरिद ऐनका कारण नै स्थानीय र सङ्घीय सरकारले काम गर्न नसकेकोले सच्याउनु पर्ने माग महानगर प्रमुखहरूको छ। हामीहरूले उपयुक्त आफ्नो साइज अनुसार हैन, सानो पालिकालाई सानै साइजको चाहिएला, ठुलोलाई ठुलै चाहिएला, यसका लागि चाहिँ हामीले अब फोहोरलाई जस्ता डम्पिङ गर्ने ठाउँबाट छोडेर फोहोरको व्यवस्थापन र प्रशोधन गर्ने कुरामा जानुपर्छ भन्ने कुरामा हामी सहमति सबैले जाहेर गर्यौँ। खरिद ऐन नियमावली 2064 को यो अन्तिम संशोधन भनेको 12औं संशोधन जस्तो लाग्छ। त्यो सबको विचार गरेर हेर्दाखेरि स्थानीय तह मात्रै होइन, सङ्घीय सरकारले काम गर्न नसकेको कारण पनि यही होइन। नगर प्रमुख सम्मेलनले महानगरले राम्रोसँग काम गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषयसँग सम्बन्धित विद्यमान सङ्घीय कानुन परिमार्जन तथा नयाँ कानुन निर्माण आवश्यक भएको ठहर गरेको छ। सम्मेलनले महानगर मञ्च नेपाल गठन गरेर गर्ने निर्णय पनि गरेको छ। मञ्चले महानगरका विशिष्ट त्यस्तै प्राकृतिक, सांस्कृतिक एवं सामाजिक मौलिक चरित्र एवं समस्या र सम्भावनाहरूलाई सम्मान र सम्बोधन गर्ने पनि बताएको छ। 2 दिनसम्म चलेको सम्मेलनमा 6 महानगरका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता थियो। आगामी सम्मेलन भरतपुरमा गरिने भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमा त्रुटिपूर्ण प्रावधान रहेको भन्दै द्वन्द्व पीडित समुदायले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा नेपाल माओवादी पीडित सङ्घ, द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विधेयकका पीडितलाई उन्मुक्ति दिने प्रावधान रहेको भन्दै पीडितलाई न्याय हुने गरी कानुन बनाउन माग गर्दै प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतको फैसला अनुसार केही प्रावधानहरू संशोधन गर्नुपर्ने माग हामीले राखिरहेको अवस्थामा अहिलेका कानुन मन्त्रीले जुन विधेयक संसदमा प्रस्तुत गर्नुभएको छ त्यो विधेयक नितान्त पीडकमुखी छ र गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई पनि माफी दिने किसिमले ल्याइएको विधेयक छ। नयाँ कानुनले आफूहरू थप पीडामा पर्ने भएकाले विरोध गर्नु परेको उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले थारू बस्तीमा गलत नियतले धार्मिक हस्तक्षेप गरेको भन्ने जनगुनासो आएको भन्दै अनुसन्धान गर्न थारू आयोगलाई आग्रह गरेको छ। सिंहदरबारमा आज भएको समिति बैठकले थारू समुदायमा देखिएको धर्म परिवर्तन लगायतका विषयमा अध्ययन गर्न आयोगको ध्यानाकर्षण गराएको हो। बैठकले प्रदेश तहमा राणा थारूलाई थारू आयोगको कार्यक्षेत्र बाहिर पर्ने गरी सूचीकृत गरिएको विषयमा समेत आयोग र सरकारसँग जानकारी माग गरेको छ। प्रदेश तहमा राणा थारूलाई थारू आयोगको कार्यक्षेत्र भन्दा बाहिर पर्ने गरी सूचीकृत गरिएको भन्ने विषयमा त्यस्तो गर्न किन आवश्यक परेको हो, कुन आवश्यकता औचित्यताको आधारमा त्यस्तो वर्गीकरण गरिएको हो, स्पष्ट जानकारी लिखित रूपमा समितिलाई उपलब्ध गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र थारू आयोगलाई निर्देश गर्दछ।
त्यस्तै समिति बैठकले थारू समुदायको संरक्षण संवर्धन उत्थानका लागि एकीकृत र रणनीतिक कार्य योजना बनाई कार्य सम्पादन गर्न पनि आयोगलाई निर्देशन दिएको छ। समितिले बहुसंख्यक थारू जनसङ्ख्या भएको स्थानमा नै थारू आयोगको कार्यालय स्थापना नगर्नु, सिकल सेल एनिमिया तथा थालामेसिया जस्ता रोग राष्ट्रिय रूपमा नै उन्मूलन गर्ने गरी कार्य योजना बन्न नसक्नुको कारण समेत 15 दिनभित्र उपलब्ध गराउन थारू आयोगलाई निर्देशन दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्यूज एट स्पोर्ट्सको। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्घतराजले राष्ट्रिय खेलकुद परिषद राखेपमा नियुक्त गर्नुपर्ने सदस्यको चाँडै टुङ्गो लाग्ने बताएका छन्। आज राखेपको 113औं बोर्ड बैठकलाई सम्बोधन गर्दै उनले राखेप अन्तर्गतका केही निकायका प्रतिनिधिहरू नियुक्त गर्न बाँकी रहेको भन्दै छिट्टै बोर्डलाई पूर्णता दिने बताएका हुन्। ओलम्पिकको प्रतिनिधि, पाराओलम्पिकको प्रतिनिधि, विश्वविद्यालयको प्रतिनिधि र राखेपकै एक सदस्य छिट्टै नियुक्त गरेर बोर्डलाई पूर्णता दिने प्रतिबद्धता मन्त्री गहतराजले जानकारी दिए। राष्ट्रिय खेलकुद परिषदमा आउनुपर्ने केही निकायका प्रतिनिधिहरू हामीले छिटै नै ल्याउनु पर्ने अवस्था छ। ओलम्पिकको प्रतिनिधि, पारा ओलम्पिकको प्रतिनिधि, विश्वविद्यालयबाट आउने प्रतिनिधि आउन बाँकी नै छ। यद्यपि यी यावत कुराहरू हुँदाहुँदै पनि अहिले परिषद पूर्ण छ। हामीले बुझ्नुपर्छ परिषदले पूर्ण आकार ग्रहण गरेको छ। मन्त्री गहतराजले बोर्ड बैठक कम्तीमा पनि वर्षमा 2 पटक बस्नुपर्ने भए पनि आवश्यकताका आधारमा जति पटक पनि बस्न सक्ने बताए। नयाँ आर्थिक वर्ष सुरु भएसँगै वार्षिक कार्य योजना बनाउनका लागि राखेपको पहिलो बोर्ड बैठक बसेको हो। बैठकमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता राखेपको वार्षिक कार्य योजना तयार गर्ने योजना छ। राष्ट्रिय खेलकुद विकास ऐनमा बोर्ड बैठकले वार्षिक कार्यक्रम योजना तथा बजेटमाथि छलफल गरी स्वीकृत गर्ने प्रावधान छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। त्यसका लागि विभिन्न उपसमिति सहित तयारीका काम अघि बढाइएको छ। प्रतियोगिताको तयारी स्वरूप खेल सामग्री खरिदका लागि टेन्डर प्रक्रिया अघि बढेको छ। गठित विभिन्न उपसमितिका संयोजकले आफ्नो जिम्मेवारीलाई पनि अगाडि बढाइसकेका छन्। अब पालो खास खबरको। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले आम चुनावको तयारीमा जुट्न निर्देशन दिएका छन्। आज प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका नेपाली कांग्रेस काठमाडौँका सभापति सरोज बानिया र भक्तपुरका सभापति दुर्लभ थापालाई चुनावको तयारीमा जुट्न निर्देशन दिएका हुन्। देउवाले पार्टीलाई एकताबद्ध बनाएर चुनावमा पुग्न पनि निर्देशन दिएको थापाले जानकारी दिए। गृह मन्त्रालयले नेपाल प्रहरीका 13 जना प्रहरी उपरीक्षक एसपी को काज सरुवा गरेको छ। सरुवासँगै 4 जिल्लाका प्रहरी प्रमुख पनि फेरिएका छन्। आज गरिएको काज सरुवा अनुसार उदयपुरमा एसपी ज्ञानेन्द्र प्रसाद फुयाल, सुनसरीमा प्रभु प्रसाद ढकाल, इलाममा दिलीप घिमिरे र नुवाकोटमा रमेश पण्डित प्रहरी प्रमुख भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरलाई श्रमिक अस्पताल निर्माण सम्भाव्यता अध्ययन कार्य दलले आफ्नो प्रतिवेदन बुझाएको छ। अध्ययन टोलीले देशका विभिन्न ठाउँमा श्रम अस्पताल निर्माणका लागि आवश्यक पर्ने स्रोत साधनको सम्भाव्यता अध्ययन गरेर 35 पृष्ठ लामो प्रतिवेदन आज मन्त्री कुँवरलाई बुझाएको हो। कार्यदलका अनुसार अस्पताल निर्माणका लागि करिब 20 अर्ब बजेट र 10 बिघा जग्गा आवश्यक पर्ने सुझाव दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई को ग्रेड वृद्धिका लागि परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले भदौको 11 र 12 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईईमा तत्कालका लागि कक्षा 11 मा भर्ना हुन नपाउने अर्थात् 0.8 देखि 1.2 जीपीए ल्याउने विद्यार्थी 3200 रहेका छन्। माथिल्लो जीपीए ल्याउने विद्यार्थी पनि विषयगत रूपमा प्राप्त ग्रेडमा चित्त नबुझेमा ग्रेड वृद्धि परीक्षामा सहभागिता पाउँछन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा चल्ने 16वटा स्कुल बसलाई कारबाही गरेको छ। स्कुल बस निर्देशिका विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने साधन कारबाहीमा परेका हुन्। 16 मध्ये 5वटा चालकहरूले मादक पदार्थ सेवन गरी स्कुल बस चलाएको फेला परेको ट्राफिक प्रहरीले जानकारी दिएको छ।
सुनको मूल्य आज तोलामा 200 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 95,600 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य तोलामा 95,300 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले बढेर 1,230 रुपैयाँ पुगेको छ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 मध्य प्रदेश बागमती र लुम्बिनी प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।